घर छेउसम्म सडक पुगे पनि धेरै जिल्लाका कच्ची सडक यति बेला सञ्चालनमा छैनन् कच्ची सडक घरसम्म लगेर मोटर चढ्ने रहर बोकेका पूर्वदेखि सुदूरपश्चिमसम्मका बासिन्दालाई पानी साथ हिँडेरै यात्रा गर्नुपर्ने बाध्यता आइपर्छ प्रत्येक वर्ष सडकमा लगानी बढे पनि गतिलो सडकको अनुभूति गर्न भने कसैले पाएका छैनन् सङ्खुवा सभाको छ्याङकुटी चिचिला देउराली सडक खण्ड मर्मत नभएको भन्दै चिचिला गाउँपालिकाले ठप्प पार्यो डिभिजन सडक उत्तर दक्षिण कोशी सडक आयोजना र निर्माणाधीन अरू तेस्रो आयोजनाले सडक खण्ड मर्मत नगरेकाले कच्ची सडक बिग्रिएर सास्ती खेप्नु परेको भन्दै गाउँपालिकाले पन्ध्र दिनबाट सडकमा ठुला यातायातका साधन गुण्न दिएको छैन धनकुटाको सिद्वा हुँदै तेह्रथुमको शुक्रबारे त्रिशुले जितपुर हिले छिन्ताङ र भेटेटार राजारानी खण्डमा सधैँका वर्षामा यात्रु समस्यामा पर्ने गरेका छन् भेडेटार राजारानी हुँदै पाँच थर जाने सडक विस्तार हुँदै गरेकाले दैनिक जसो अवरुद्ध हुने गरेको छ त्यस्तै रोल्पाको सदरमुकाम लिवाङ माडीचोर घरती गाउँ लिवाङ धवाङ होलेरी प्युरी करेटी सडक लगायतका सडकमा पनि वर्षा लाग्नसाथ सवारीका साधन चल्दैनन् उता अर्घाखाँचीमा दुई हजार छप्पन्नबाट गच्छे भलवाङ सडक नामाकरण गरी निर्माण गरिएको ढिकुरा धनचौर सडकको पनि हालत उस्तै छ निर्माण गर्न सुरु गरिएको तेइस वर्ष बित्दा पनि बर्सातको समयमा यो सडक खण्डमा नियमित यातायात सञ्चालन हुँदैन यी प्रत्येक जिल्लाका प्रतिनिधि उदाहरण मात्रै हुन् सडक बिग्रिएपछि बिरामीलाई उपचारमा लैजान नुन तेल किन्न र खाद्यान्न धुवानीका लागि स्थानीय सबैलाई समस्या भएको छ लगानी पनि भएको छ चा, त्यो चाहिँ लगानी भएको चाहिँ सबै चाहिँ खोलामा चाहिँ बगेर चाहिँ नष्ट भयो यो चाहिँ अवस्था आएको छ स्ट्रेचर बोकेर डबल मान्छे हिँड्न नसकिने चाहिँ बाटोहरू छ क्या होइन त्यसै भए एकदम त्यो बाटो अवरोध हुँदाखेरि विशेष गरी चाहिँ आपतकालीन बिरामीहरू पर्ने होइन तिनलाई हस्पिटल ल्याउन गर्दाखेरि समस्याहरू हुने अधिकांश जिल्लामा स्थानीय प्रदेश र सङ्घीय सरकारको नयाँ सडक खन्न र पुरानो मर्मतका लागि विकास बजेटको झन्डै साठी प्रतिशत रकम खर्चिन्छन् उनीहरूले गरेको लगानीको प्रतिफल स्थानीयले अनुभूत गर्न पाएका छैनन् स्थानीय तहले प्रत्येक गाउँ गाउँ र टोल टोलमा जाने बाटोहरू खुनिआएको छ तर भइदियो के भने जुन यो हाइवे बाटो छ जहाँसम्म पिच भएको छ त्यहीँसम्म मात्रै मा मा गाडी ठुल्ठुलो गाडीहरू कुद्नुभएका छ बिरामी ल्याउनको लागि मान्छेले पहिलाकै जस्तै मान्छेले नै बोकेर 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 ल्याउने अवस्था भएको छ एम्बुलेन्स लबाट ल्याउने अवस्था छैन त्यस कारणले गर्दा बाटोको लागि सबै राज्यले गरेको जति पनि खर्चहरू गरेका छन् भौतिक पूर्वाधारमा खर्च गराएका छन् यी खर्च चाहिँ ओयत जस्तो भइरहेछ एउटै सडकमा कहिले माटो हाल्ने कहिले ग्राफेल गर्ने त कहिले नाला निर्माणको काममा बजेट सक्ने काम, काम भइरहेको छ यसरी विकास निर्माणका काममा भएको हेलचेक्राईले उत्पादनशील क्षेत्रमा तिनै तहका सरकारको लगानी हुन सकेको छैन जसले गर्दा दिगो विकास र समृद्धिको नारा कागजमै सीमित भएको छ भने कनि छरे छरेझैँ गरेर सडकमा खर्चेको रकम यति बेला बालुवामा पानी हाले सरह देखिएको छ कान्तिपुर समाचारका लागि रोल्पाबाट पहलमान घटी अर्घाखाँचीबाट रुद्रमणी भुषाल धनकुटाबाट विनोद घिमिरेको सहयोगमा दिपेन्द्र साक्य सभा